हेलो गाइज, आज हामी सपु मिचा खान्छौँ। सपु मिचा नेवारी डिस हो र सपु मिचा चाहिँ हाम्रो बोन म्यारोबाट बनाउँछ। मान्छेले नर्मली बोन म्यारो ठिक हुँदैन, हेल्थ वाइज राम्रो हुँदैन, ब्ला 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 यताउता कुराहरू, तर एक्चुअली बोन म्यारो हेल्थ वाइज धेरै नै हेल्दी हुन्छ। सो गाइज, आज हामी सपु मिचा खान्छौँ। अब हामी के गर्छौँ भने सयपत्रीलाई खोलेर बिचबाट हामी खोलेर हामी त्यसमा बोन म्यारो हाल्छौँ र यो धागोले हामी त्यसलाई बाँध्छौँ। हामी यो बिचबाट यसलाई चाहिँ डिभाइड गर्छौँ। यसरी तान्दाखेरि चाहिँ यो होल भन्छ यहाँ। बिस्तारै हामी यहाँ होल बनाउँछौँ। यो होल बनायो, त्यसपछि हामी यसमा बोन म्यारो हाल्छौँ। हेर्नुहोस्, बोन म्यारो गयो। अब यो पत्ता अलिक ठुलो भएको कारणले गर्दाखेरि हामी यसलाई डिजाइनमा काटिदिन्छौँ। काट्यौँ र अब यसलाई हामी यो धागोले हामी बाँध्छौँ। यसको होल बन्द गरिदिन्छौँ। यो हाम्रो सपु मिचा रेडी भयो। सो यो हाम्रो बोन म्यारो सयपत्रीभित्र हालेर हामीले बनायौँ। अब हामी के गर्छौँ भने अब हामी यसलाई चाहिँ बोइल गर्छौँ अनि त्यसपछि फ्राई। हामीले पानी ततायौँ। अब हामी यसमा यो सपु मिचा हाल्छौँ। यो चाहिँ हाम्रो बोइल गरेको सपु मिचा। अब हामी यसलाई चाहिँ तेलमा फ्राई गर्छौँ। यसमा चाहिँ हामीले एउटा के गर्नुपर्छ भने क्रिस्पी कुरो यसलाई चाहिँ होल बनाउँछ। अदरवाइज यो पड्किन सक्छ। अब हामी यसमा के गर्छौँ भन्दाखेरि यसमा हामी जिरा, त्यसपछि खुर्सानी, अनि नुन हाल्छौँ। स्वाद अनुसार नुन हाल्ने। अनि हाम्रो डिस रेडी, सपु मिचा। खाँदाखेरि एकदम मजा आउँछ। अनि यो खानुभन्दा अगाडि चाहिँ मलाई चाहिँ स्पेसली यो खाँदाखेरि चाहिँ अलिकति यो इङ्ग्लिस बोल्ने चिजसँग खानु मन लाग्छ मलाई चाहिँ। किन भन्दाखेरि यसको मजा चाहिँ यो अङ्ग्रेजी बोल्ने औषधिसँग खाँदाखेरि एकदम मजा लाग्छ मलाई।
सो यो मेरो डिस साइड डिस रेडी भयो अब हामी सपु मिचा मुखमा पानी आइरहेछ एनीवे चियर्स यसको टेस्ट एकदम मिठो हुन्छ मलाई एक्ज्याक्टली भन्न चाहिँ आउँदैन तर एकदम क्रिमी फ्याट त्यो उले एकदमै मिठो टेस्ट दिन्छ यसले अनि लास्टमा हामी के गर्नुपर्छ भन्दाखेरि जुन हामीले धागो बानेको थियौँ यो चाहिँ हामी फाल्छौँ मजा आयो साइड डिस किनभने मलाई योसँग खान चाहिँ एकदम मजा लाग्छ यो अङ्ग्रेजी बोल्ने मेरो साइड डिस चियर्स मजा आयो अर्को फेरि वाउ एकदमै मिठो है एकदमै मिठो सपु मिचा मैले अघि भने नि बोन मेरो हेल्थ वाइज पनि त्यत्तिकै राम्रो सो गाइज सपु मिचा खाँदै गर्नु होला अनि अर्को एउटा कुरा भन्नु बिर्सिहालेको गाइज प्लिज लाइक सेयर र सब्सक्राइब चाहिँ गरिदिनु